कोरोना भाइरसको संक्रमण फैलिन नदिन विश्वभरि नै विभिन्न उपायहरूको अवलम्बन गरिँदै आएको छ। नेपाल सरकारको निर्देशनात्मक सजगतालाई आत्मसात गर्दै राजधानीको ठुलो फर्याङमा रहेको रिड मोडल सेकेन्डरी स्कुलले पनि दक्ष स्वास्थ्यकर्मीहरूद्वारा आफ्ना विद्यार्थीहरूको दैनिक स्वास्थ्य जाँच गर्दै आएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुवराज नेपालले बताउनुभयो। हाम्रो विद्यार्थी विद्यालय भएको हुनाले भिडभाड हुने नै भयो, त्यस कारण हाम्रा विद्यार्थीहरू कति सुरक्षित छन् वा छैन त्यो थाहा पाउने र त्यसमा नियन्त्रण पनि अलिकति अवेरनेस पनि होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। विद्यालयले विगत केही दिनदेखि हरेक दिन बिहान विद्यालय आउने विद्यार्थीहरूको जरो नाप्नुका साथै सेनिटाइजरको प्रयोग गर्न सिकाएको स्वास्थ्यकर्मी रोशनी महर्जनको भनाइ छ। अहिले हाम्रो देशको परिस्थितिको अनुसार चाहिँ अब अहिले कोरोना भाइरस भन्ने चलिरहेछ, COVID-19 भनेर जुन चाहिँ महामारीको रूपमा फैलिएको छ, त्यसको लागि चाहिँ अहिले हामीले विद्यार्थीहरूलाई पनि अब त्यस्तो नहोस्, हुन त हाम्रो देशमा छैन अहिलेसम्म, तर हामीले चाहिँ यो विद्यार्थीहरूलाई पनि अब ज्वरो आएको कारणले गर्दाखेरि बच्चाहरूलाई चाँडै सर्ने भएको कारणले हामीले चाहिँ स्क्रिनिङ भनेर हेल्थ डेस्क राखेको छौँ। विद्यालय प्रवेश गर्नुअघि विद्यालयले स्वास्थ्य जाँच गर्नुका साथै सेनिटाइजर र मास्क वितरण गर्ने गरेको विद्यार्थीले बताउनुभयो। देखि जब यो के भन्छ कोरोना भाइरसको केस आएको छ नि, त्यहाँदेखि चाहिँ हाम्रो स्कुलले यो हामीलाई चेक गरेर सेनिटाइजरहरू दिने, मास्कहरू प्रोभाइड गर्ने गरेको छ। बालबालिकाको स्वास्थ्यप्रति सजग भई विद्यालयले स्वास्थ्य परीक्षण गरेर उदाहरणीय कार्य गरेकोमा अभिभावकहरूले खुसी प्रकट गरेका छन्। बच्चाहरूलाई अहिले यस्तो कोरोनाको बिगबिगीमा रिग मोडलले यति गर्नु नै सबसे ठुलो कुरो हो र हामी धेरै खुसी छौँ। अभिभावकहरू बच्चाहरूको यति सुरक्षित गरिदिनु भएकोमा हामी धेरै खुसी छौँ अभिभावकहरू। हालसम्म नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि नभएको अवस्थामा रेड मोडल सेकेन्डरी स्कुलले जस्तै अन्य स्कुलले पनि सावधानी अपनाउनु आवश्यक देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।